सबैजनाले प्रभु भोज पहिला लिनु भएको? All right. Today I'm going to be talking to you about communion, taking communion, and fellowshipping with one another. म तपाईहरुलाई यसको बारेमा आज भन्न सिकाउन गइरहेको छु हामी प्रभु भोज लिने अनि एकअर्कासँग संगति गर्नेको बारेमा I'm going to be using the word Eucharist quite a bit. म तपाईहरुलाई युकरिस्ट भन्ने के हो भन्ने बारेमा म तपाईहरुलाई भन्ने छु. It's a word that is Greek. यो ग्रीकको शब्द हो. And I am going to explain what it means in a little bit. यो तपाईहरुलाई के यो भन्ने के कुरा हो भनेर म तपाईहरुलाई अलिकति भन्ने छु. But hang with me until then. तर मसँग अलिकति रहनुहोस्. Okay. So first, I wish I still had my coffee. म त यो मेरोमा यो थियो भने पनि म खुसी लाग्ने थिए. I want to talk for a minute about what goes into a cup of coffee. म तपाईहरुलाई यो कुरा भन्न चाहन्छु यो कफी बनाउनको लागि चाहिँ के कुरा चाहिन्छ भन्ने कुराको लागि बारेमा. Now, I don't know exactly what is in Nescafe. मलाई थाहा छैन यो नेस्केफेमा भित्र चाहिँ खास गरी के छ भनेर. In America, I drink coffee that's straight from a coffee bean. म त अमेरिकामा चाहिँ यसो गरेर खाने गर्छु त्यो जुन चाहिँ दाना हुन्छ कफीको त्यो दानाबाट डाइरेक्ट पिउने गर्छु. And so I like to think about what went into me getting that coffee bean. अनि त्योबाट चाहिँ म तपाईहरुलाई यो भन्न चाहन्छु मैले चाहिँ त्यो कसरी चाहिँ त्यो मन पराउन थाले कि त्यो कफीको दानाबाट पिउन. So first, someone in a country where coffee can be grown had to plant a coffee plant. सबैभन्दा प्रथम चाहिँ त्यहाँ जुन चाहिँ कफी रोप्ने मानिसले चाहिँ रोप्न पर्छ. Somebody had to water and fertilize that coffee plant. अनि त्यो उम्रिँदै गर्दाखेरि पानी लाउनु पर्छ त्यसलाई मल जलहरु गर्न पर्छ गोडगाड गर्न पर्छ. Someone then had to harvest the coffee plant when the berries are ripe. अनि त्यहाँदेखि जब त्यो कफी पाक्छ त्यसलाई फेरि पनि टिप्न पर्यो. The bean has to be removed from the berry. अनि त्यहाँदेखि त्यो ठाउँबाट चाहिँ त्यो टिप्न पर्यो त्यो दानाहरु. The beans are then packed and shipped to various countries. अनि त्यहाँदेखि त्यो जब टिप्छ अनि त्यसलाई प्याक गर्छ अनि अरूमालाई बाँड्दछ बेच्दछ. They're distributed to coffee roasters. अनि त्यहाँदेखि चाहिँ जुन चाहिँले बनाउने त्यहाँनिर मेन बनाउने ठाउँमा चाहिँ त्यो उहाँहरूले सप्लाई गर्छ दिन्छ. The bean gets roasted. अनि त्यो दाना चाहिँ त्यहाँनिर भुटिन्छ. It's then ground up. त्यहाँदेखि त्यसलाई पिसिन्छ. It's repackaged. अनि फेरि त्यो पोका पारिन्छ. Distributed again to wherever you buy it from. अनि त्यहाँदेखि चाहिँ बिक्री गर्छ त्यहाँबाट जुन चाहिँ ठाउँबाट हामीहरूले किनिन्छ. And then this morning we bought this. अनि यस बिहान हामीले यो किन्यौ. And just a little bit ago we made it into a cup of coffee. अनि त्यहाँदेखि एकछिनपछि हामीले यो बनाएर पनि हामीले बनायौं. So that's a lot of steps to making a cup of coffee. यहाँनिर धेरै कुरा छ यो एक कप कफी बनिनको लागि धेरै कुरा गर्नुपर्ने कुरा छ. Probably a lot of things that we don't often think about when we drink coffee. अनि हामीले कयौँचोटि हामीले सोच्दैन पनि यो खाँदाखेरि के भइरहेको थियो के कसरी गरेर चाहिँ आयो भन्ने कुरा लिएर. Usually we don't think about how much time and energy is put into things. हामीले कयौँचोटि हामीले यो कुरालाई हामीले याद गरिरहेको हुँदैन कति हाम्रो बल ताकत लागेको छ कति कुरामा चाहिँ हामीले गरिरहेको छौं भनेर. But the point is that if you have received anything, यो कुरा भन्न चाहेको चाहिँ यदि तपाईले कुनै कुरा प्राप्त गर्न भइछ भने someone else had to give something. त्यो कुरा तपाईहरुले पाउन पर्ने छ भने कसैले दिनुपर्ने कुरा हुन्छ. There is a cost to everything. यहाँनिर चाहिँ कहिले पनि त्यो कुरामा गर्ने भन्ने कुरा कार्य भन्ने कुरा हुन्छ. That's the principle that I want to talk about today. अनि म यही कुरा लिएर चाहिँ तपाईहरुलाई म जनाउन चाहन्छु आज. Many people have to sacrifice and give things up to make even just a cup of coffee. धेरै मानिसले चाहिँ आज बलिदानहरु गर्नुपर्छ एक कप कफी बनिनको लागि त्यहाँ धेरै कार्यहरु गर्नुपर्ने हुन्छ. So how much more sacrifice and giving up goes into the things that we love? अनि त्यो भन्दा बढ्दामा चाहिँ तपाईले मन पराउने कुरालाई चाहिँ बलिदान गर्न कति चाहिँ साह्रो पर्छ. That's what I want to talk about when I talk about taking communion. अनि त्यसै कारणले गर्दा म तपाईहरुलाई त्यो प्रभु भोज भन्ने लिने बारेमा बताउन गइरहेको छु. So I want to talk to you about three things today. म तपाईहरुलाई तीनटा कुरामा म
बात गर्नेछु। I'm going to talk about the Last Supper with Jesus. म यो तपाईहरुलाई अन्तिम भोज येशूसँग गरेको बारेमा भन्नेछु। How we respond to that. अनि त्यो कुरालाई हामीले कसरी चाहिँ जान्दछौँ, जानकारी लिँदछौँ भन्ने कुरा। And then what that means for our day-to-day lives. अनि त्यो कुरा चाहिँ हामी दिन प्रतिदिनमा चाहिँ त्यो कुरा के हो भन्ने बारेमा पनि। Can we have somebody read Luke 22:19 to 20? हामी लुका 22 को 19 र 20 लाई कसैले पढिदिनुहोस् नेपालीमा। उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो बाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसैगरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। Amen. In this passage here, and up here you can see it says Jesus took the bread and he gave thanks. यहाँनिर यसो भन्ने गर्छ, येशूले त्यो रोटीलाई लिनुभयो अनि धन्यवाद दिनुभयो। That word gave thanks. यो धन्यवाद दिन भन्ने कुरा चाहिँ In Greek it's the word, help me out here. Eucharistia. दिन भन्ने कुरा चाहिँ एफरिस्टिया भनेर ग्रीकमा यो भाषामा भन्छ। I'm probably going to pronounce it as Eucharistia because I'm an American. म युकेरिस्टिया भन्छु किनभने म अमेरिकन भएको कारणले गर्दा। What that word means is it means to give thanks. त्यो कुरा त्यो शब्दले चाहिँ के भनेको भने चाहिँ धन्यवाद दिन भनेर। The word Eucharist. अब युकेरिस्ट भन्ने शब्द चाहिँ What that means is it means a good gift. त्यो भन्ने कुरा चाहिँ एउटा राम्रो पुरस्कार हो। Here we see the first part of the word you यो भन्ने कुरा चाहिँ means good, असल कुरा, and charis चेरिस भन्ने कुरा चाहिँ means a grace or a gift. त्यो चाहिँ एउटा अनुग्रह हो अथवा एउटा वरदान हो। So you put those two together जब यो दुईटा सँगै लाग्छ तपाईले and you get a good gift. त्यहाँनिर चाहिँ एउटा असल पुरस्कार भनेर भनिन्छ। And now you know some Greek. अब तपाईहरुले ग्रीकको भाषा पनि जान्नुभयो। So, when we look at that passage in Luke, Jesus is saying that he himself is the good gift. अनि जब त्यो हामीले लुकाको हामीले पुस्तकमा हेरिरहेको थियौँ भने त्यहाँनिर भन्न खोजेको चाहिँ येशू ख्रीष्ट खुदै चाहिँ एउटा असल पुरस्कार हाम्रो जीवनमा हो। In that passage, Jesus breaks the bread and he pours out the wine. अनि त्यो वचनमा चाहिँ यसो भन्छ, येशूले त्यो रोटीलाई भाँच्न भयो अनि त्यहाँनिर दाखमतमा लाउनु भयो। With the bread, he says, "This is my body." अनि त्यो रोटी लिएर उहाँले भन्नुभयो, यो मेरो शरीर हो। With the wine, he says, "This is my blood." अनि उहाँले त्यो दाखमत ल्याउनु भयो अनि भन्नुभयो, यो मेरो रगत हो। Jesus gives thanks for that, right? अनि येशूले त्यो कुराको लागि धन्यवाद दिनुभयो। So in this passage, Jesus is giving thanks for himself. अनि यो वचनमा चाहिँ येशू ख्रीष्ट आफैले चाहिँ खुदैको लागि धन्यवाद दिइरहेको छन्। So Jesus himself is the Eucharist. अनि येशू खुदै आफै चाहिँ युकेरिस्ट हुनुहुन्छ। Jesus Christ is the good gift. येशू खुदै चाहिँ एउटा असल पुरस्कार हुनुहुन्छ। And he gives himself to us to receive. अनि येशू खुदैले चाहिँ हामीलाई दिनुहुन्छ ताकि हामीले त्यसलाई प्राप्त गरोस् भनेर। But remember that if something is given, or if we receive something, something must be given. अनि तपाईले यो याद गर्नुहोस् के कुरा हामीले पाउँदैछ भने हामीले कसैले दिनुपर्छ भन्ने कुरा। And so Jesus says, "This is my body which is broken." अनि येशू भन्नुहुन्छ यो मेरो शरीर हो जुन चाहिँ भाँचिएको छ। And this is my blood that's poured out. अनि यो चाहिँ मेरो रगत हो जुन चाहिँ खनाइएको छ। Oops, not there yet. Go back. So, we're able to receive this good gift because Jesus' body was broken and his blood was poured out. यो कुरा हामीले प्राप्त गरेको छौँ अनि हाम्रो जीवनमा पाइएको छ किनभने चाहिँ येशू ख्रीष्ट खुदै आफैले चाहिँ उहाँको जीवन हामीलाई दिनुभएको छ।
Kevin here just spoke about the book of Exodus. उहाँले चाहिँ अघि प्रस्थानको किताबको बारेमा भन्नुभयो Before the Israelites leave Egypt, there is the event called Passover. त्यहाँनिर चाहिँ जब इजरायलीहरू मिश्र देशबाट निस्किन भन्दा अगाडि चाहिँ उहाँहरूले एउटा निश्चित चाड भन्ने कुरा राखेको थिए In this event, the spirit of death passes over and it kills the firstborn of every family. अनि यहाँनिर चाहिँ जब आत्मा परमेश्वरको आत्मा आउँछ उनीहरूको ठुलो घरको ठुलो छोरा चाहिँ मृत्युमा हुन्छ भन्ने कुरा लिएर And this would happen unless the blood of a lamb was posted on the door. यो कुरा चाहिँ कसको घरमा भएको थिएन जसको घरमा चाहिँ त्यहाँनिर निर्दोष एउटा थुमाको रगत लगाएको थियो त्यो घरमा चाहिँ मृत्यु भन्ने कुरा छैन If the spirit came by and saw the blood, it would pass over. जब परमेश्वरको आत्मा त्यहाँनिर आउँछ यदि उसले रगत देखेछ भने चाहिँ त्यो घरको जेठो छोरो मर्दैन अनि त्यो फाल्टै भएर त्यो अर्को ठाउँमा जाने गर्छ And that's where we get the name Passover from. अनि त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँ निश्चित चाड भन्ने कुरा गर्छ So even from the very beginning, something has to be given for us to receive something. सुरुदेखि नै हामीले कुनै कुरा हामीले प्राप्त गर्न पर्ने छ भने चाहिँ हामी कसै व्यक्तिले कुनै दिनुपर्ने कुरा हुन्छ In this story, the blood of a lamb has to be given to receive life. यो कथामा चाहिँ यस्तो छ निर्दोष थुमाको रगत चाहिँ दिन पर्ने छ कसैको जीवन हुनको लागि The body of the lamb has to be broken, त्यो थुमाको जो शरीर चाहिँ भचाइनु पर्ने छ and the blood of the lamb has to be poured out. अनि त्यो थुमाको रगत चाहिँ खनाइनु पर्ने छ That sounds a lot like Jesus, right? त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हैन So I want to take a break right now, and we'll take 2 minutes to have you talk to the person beside you about, or somebody that you haven't talked to yet, talk to them about what the Eucharist is. अनि तपाईहरुले अघिदेखिको अघि बोलेकै मान्छे हैन तर अर्को मानिसहरुसँग तपाई बोल्न सक्नुहुन्छ अनि बताउन सक्नुहुन्छ एकअर्काले युकरिस्ट भन्ने चाहिँ के हो भनेर कसरी बुझ्न भयो तपाईले त्यो कुराहरु अरूहरुसँग तपाईले बातचित बाड्न सक्नुहुन्छ So go ahead and